नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका श्रीमा तपाईँलाई स्वागत छ। म शिव शर्मा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो एन्ड लभ मात्र रुबीजमा। प्रीतिको स्पाइसी हट नुडल्स। न्यायपालिकाको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्री देउबाको प्रतिक्रिया। एमालेको 10औँ महाधिवेशनको लोगो सार्वजनिक। एमाले यसपालि कपडाको ब्यानर र भित्ति लेखन नगर्ने। सरकारले फाइजर बायो एन्टेको खोप अभियान चलाउने। नेपालमा आज 397 जनामा कोरोना संक्रमण पुष्टि। 399 जना निको। कोप 27 अर्को वर्ष इजिप्टमा हुने। 2023 संयुक्त अरब इमिरेट्समा गर्ने निर्णय। र एडिभिजन लिग हेर्न 100 र 500 रुपियाँका टिकट लाग्ने। प्रतियोगिताको तयारी अन्तिम चरणमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने बताउनु भएको छ। हिजो बेलुका बालुवाटारमा मन्त्रीहरू र महान्यायाधिवक्ताको परामर्शमा प्रधानमन्त्री देउवाले न्यायपालिकाभित्र उठेका प्रश्नको समाधान न्यायपालिकाभित्रै खोजिनुपर्नेमा जोड दिनुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, संसार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा महान्यायाधिवक्ता खम्ब बहादुर खाती लगायतसँगको छलफलमा प्रधानमन्त्री देउवाले न्यायपालिकाको विषयमा सरकार वा दलले हस्तक्षेप गर्न नहुने बताउनु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै झन्डै 2 हप्तादेखि निरन्तर आन्दोलन भइरहेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्चमा पस्न नदिन सर्वोच्चको मूल गेटमै आज बिहान पनि धरना दिएका थिए। धरनाकै बीच प्रधान न्यायाधीश जबरा वैकल्पिक गेटको प्रयोग गरी सर्वोच्च अदालत प्रवेश गर्नुभएको थियो। नेकपा एमाले पार्टीको 10औँ राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। महाधिवेशनको लोगोमा गैंडाले पार्टीको झण्डा बोकेको देख्न सकिन्छ। आज ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा पार्टीको 10औँ राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले त्यो लोगो सार्वजनिक गर्नुभएको हो। त्यस अवसरमा पार्टीका कार्यालय सचिव शेरबहादुर तामाङले ई सेवा मार्फत पार्टीका हरेक सदस्यलाई कम्तीमा पनि 100 रुपियाँ महाधिवेशनका लागि आर्थिक सहायता प्रदान गर्ने प्रणालीबारे जानकारी गराउनु भएको थियो। यसपालि कपडाको ब्यानर र भित्ति लेखन नहुने उहाँले जानकारी दिनुभएको छ। उहाँले महाधिवेशनमा सामाजिक सञ्जाल लगायतका डिजिटल माध्यमलाई बढी सक्रिय बनाउने बताउनु भएको छ। एमालेको 10औँ राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10, 11 र 12 गते चितवनमा आयोजना हुँदैछ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतिवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि संसारकर्मीसँगको कुराकानीमा स्वास्थ्य मन्त्री खतिवडाले अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने बताउनु भएको छ। उहाँले यो प्रतिवेदन यसअघिका प्रतिवेदन र आन्दोलनरत पक्षका कुराहरूलाई छलफल गरेर बनाइएको बताउनु भएको छ। स्वास्थ्य मन्त्री खतिवडाले हप्ता दिनमा प्रधानमन्त्रीले सिनेटको बैठक बोलाउने र बैठकबाट निर्णय गरिने बताउनु भएको छ। उहाँले सिनेटले प्रतिवेदनमा पेश भएको कुरालाई आधार मानेर नै निर्णय लिने बताउनु भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT ले आफ्नै
100 सयको अस्पताल भएका नर्सिङ क्याम्पसका लागि नयाँ भर्ना प्रक्रिया सुरु गर्ने भएको छ। सिटिभिटी अन्तर्गतको अन्य विषयको भर्ना प्रक्रिया सकिने अगाडि बढेको भए पनि नर्सिङको भने अझै हुन सकेको छैन। परिषदका अध्यक्ष समेत रहनुभएका शिक्षा मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा बसेको परिषदको बैठकले मापदण्ड पुरा गरेका कलेजलाई मात्र भर्ना खुल्ला गर्ने निर्णय गरेपछि परिषदले भर्ना प्रक्रिया अगाडि बढाउन लागेको हो। सिटिभिटीका सूचना अधिकारी अनिल मुनि वज्राचार्यले 100 भएका नर्सिङ क्याम्पसका लागि सिपिसिएल नर्सिङ अध्ययनका लागि भर्ना खुलाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। वज्राचार्यका अनुसार 100 आफ्नै अस्पताल भएका नर्सिङ क्याम्पसको संख्या 24 रहेको छ। सरकारले कोरोना भाइरस विरुद्धको फाइजर खोप अभियान सञ्चालन गर्ने भएको छ। आज फाइजर बायोएन्टेक प्रयोग गरी सञ्चालन हुने COVID-19 खोप अभियानबारे अन्तर्क्रियात्मक कार्यक्रममा कोरोना विरुद्धको फाइजर बायोएन्टेक खोप अभियान सञ्चालन गर्ने जानकारी दिइएको छ। यो खोपको पहिलो मात्रा कार्तिक 28 मङ्सिर 4 गतेसम्म सरकारले तोकेका देशभरका विभिन्न 24 अस्पतालमा उपलब्ध हुनेछ। खोप बाँकी भएमा मङ्सिर 5-7 गतेसम्म खोप लगाउन बाँकी रहेका दीर्घ रोगीहरूलाई प्राथमिकतामा राखी 12-17 वर्षका उमेर समूहका लागि लगाइनेछ। खोपको दोस्रो मात्रा पहिलो मात्रा लिएको 21-28 दिनपछि अर्थात् मङ्सिर 27 पुस 2 गतेसम्म दिइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यो खोप 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्र दिन मिल्ने भएकाले त्यही उमेर समूहलाई मात्र लगाइने वरिष्ठ जनस्वास्थ्य प्रशासक सागर ढकालले जानकारी दिनुभएको छ। प्रशासक दाहालले 12 वर्षमाथिका 8 प्रकारका दीर्घ रोगका बिरामीहरूलाई यो खोप दिइने बताउनु भएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले कोरोना भाइरसको जोखिम कायमै रहेकाले मास्क, सामाजिक दूरी र सरसफाइमा विशेष ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 397 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,066 जनाको नमुना परीक्षण गर्दा 3.58 अर्थात् 397 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका 397 सहित अहिलेसम्म पिसिआर विधिबाट गरिएको परीक्षणमा 8,16,415 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 95,037 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 24 घण्टामा 389 जना संक्रमण मुक्त भएसँगै कोरोनाबाट निको हुनेको संख्या 797,448 पुगेको छ। यही अवधिमा 3 संक्रमितले ज्यान गुमाएका छन्। यससँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,469 पुगेको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ, मात्र ₹20 मा प्रीतिको स्पाइसी हॉट नूडल्स, पिरो चाहिए म प्रीति नै खाऊ। न्यायपालिकाको बीच विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्री देउबाको प्रतिक्रिया। एमालेको 10 राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक, एमाले यसपालि कपडाको ब्यानर र भित्ति लेखन नगर्ने। सरकारले फाइजर बायोएन्टेक खोप अभियान चलाउने, नेपालमा आज 397 जनामा कोरोना संक्रमण पुष्टि, 389 जना संक्रमण मुक्त। कोप 27 अर्को वर्ष इजिप्टमा हुने, 2023 संयुक्त अरब इमिरेट्समा गर्ने निर्णय। र एडिभिजन लिग हेर्न 100 र 500 रुपियाँका टिकट लाग्ने, प्रतियोगिताको तयारी अन्तिम चरणमा।
सुरक्षित व्यवसायको शुरुआत गरौं। अजोर इन्स्योरेन्स प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा 12 वर्षमाथिका दीर्घरोग भएका व्यक्तिलाई कोरोना भाइरस विरुद्धको खोप लगाइने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनले कार्तिक 28 गतेदेखि मङ्सिर 4 गतेसम्म उनीहरूलाई फाइजर बायोएनटेक खोप लगाउने भएको हो। यस्तै पहिलो मात्रा लगाएका सो समूहका लागि मङ्सिर 27 गतेदेखि पुस 2 गतेसम्म लगाइने भएको छ। मृगौलाको समस्या भई मृगौला फेरेका, डायग्नोसिस गराइरहेका, क्यान्सरको पहिचान भई उपचार भइरहेका, फोक्सोको समस्या, अङ्ग प्रत्यारोपण, उच्च रक्तचाप वा मधुमेहका बिरामी, रोग प्रतिरोधात्मक क्षमता कम भएका र मस्तिष्क र मस्तिष्कको रक्त नली सम्बन्धी रोग, पक्षघात, एन्युरिजम र मुटुका समस्या रहेका बिरामीलाई खोप लगाउन लागि हो। उनीहरूलाई बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा चिकित्सकहरूबाट परामर्श लिएर मात्रै खोप सेवा प्रदान गरिने जिल्ला स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। खोप केन्द्रहरूमा भिड व्यवस्थापन र अभियानलाई व्यवस्थित, मर्यादित र गुणस्तरीय बनाई लक्षित वर्गलाई खोप लगाउन कार्यालयले अनुरोध समेत गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। इन्धनको बढेको मूल्य फिर्ता लिन उपभोक्ता मञ्च, विद्यार्थी संगठन र यातायात व्यवसायीले माग गरेका छन्। आज काठमाडौँमा भएको एक कार्यक्रम राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले पटक पटक भइरहेको इन्धनको मूल्य वृद्धिले नागरिक ठुलो मारमा परेको बताउनु भएको छ। उहाँले उपभोक्ताले चुलो निभ्ने अवस्थामा रहेको भन्दै इन्धनमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्नुभएको छ। यस्तै नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौलाले तत्काल मूल्य वृद्धि फिर्ता नभए सार्वजनिक यातायात ठप्प पार्ने चेतावनी दिनुभएको छ। यद्यपि आयल निगमले बढेको मूल्य फिर्ता नहुने जनाएको छ। निगमका प्रवक्ता विनीतमणि उपाध्यायले अहिलेको अवस्थामा मूल्य वृद्धि फिर्ता लिन नसकिने बताउनु भएको हो। उहाँले मूल्य वृद्धि नगर्दा निगमलाई अर्बौँको घाटा हुने भएकाले बाध्य भएर बढाउनु परेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन अर्को वर्ष इजिप्टमा हुने भएको छ। ग्लास्गोमा भएको कोप 26 नै कोप 27 इजिप्टमा 2022 गर्ने गरी जिम्मेवारी सुम्पिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसै गरी कोप 28 भने सन् 2023 संयुक्त अरब इमिरेट्समा गर्ने निर्णय भएको सम्मेलनका आयोजकहरूले जानकारी दिएका छन्। कोप 26 सहभागी देशहरूले सन् 2030 मिथेन उत्सर्जन 30% कम गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिबद्धतामा 80+ बढी देशले दशकको अन्त्यसम्ममा मिथेन उत्सर्जन 30% कम गर्ने र अमेरिका र युरोपेली सङ्घको प्रतिज्ञामा हस्ताक्षर समेत गरेका छन्। यसै गरी अमेरिका र चिनले पनि कार्बन उत्सर्जन न्यूनीकरणका लागि अपेक्षा गरेभन्दा राम्रो सहमति गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताका लागि टिकटको मूल्य निर्धारण गरेको छ। आउँदो मङ्सिर 3 गतेदेखि सञ्चालन हुने यस प्रतियोगिता अवलोकनका लागि साधारणतर्फ प्रति व्यक्ति 100 रुपियाँ र भिआइपीतर्फ 500 रुपियाँ निर्धारण गरिएको छ। एन्फाले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव इन्द्रमान तुलाधरले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। लिगको उद्घाटन खेल आउँदो मङ्सिर 3 गते नवप्रवेशी सातो बाटो युवा क्लब र फ्रेन्ड्स क्लब बिच प्रतिस्पर्धा हुनेछ। लिगमा 14 टोलीको सहभागिता रहेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा टेस्टी FE 500 FE 500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जङ्क प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो इन लभ, मात्र ₹20 मा प्रीतिको स्पाइसी हॉट नूडल्स। पिरु चाहिए म प्रीति नै खाऊ। न्यायपालिकाको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्री देउबाको प्रतिक्रिया। एमालेको 10 राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। एमालेले यसपालि कपडाको ब्यानर र भित्ति लेखन नगर्ने। सरकारले फाइजर बायो एनटेक खोप अभियान चलाउने। नेपालमा आज 397 जनामा कोरोना संक्रमण पुष्टि। 389 जना संक्रमण मुक्त। कोप 27 अर्को संस्करण अर्को वर्ष इजिप्टमा हुने। 2023 संयुक्त अरब इमिरेट्समा कोप 28 गर्ने निर्णय। र एडिभिजन लिग हेर्न 100 र 500 रुपियाँका टिकट लाग्ने। प्रतियोगिताको अन्तिम तयारी पुरा। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म शिव शर्मा बिदा हुन्छु। नमस्कार।